News Nepal, a complete package of news. नमस्ते दर्शक महानुभावहरु, हेर्दै हुनुहुन्छ न्यूज नेपाल र फेरि पनि अर्को एउटा एक्सक्लुसिभ भिडियो लिएर आएको छु। हिजो भर्खरै ज्ञानेन्द्र शाही पक्राउ परेपछि रवि लामिछानेले कडा टिप्पणी गरेका छन्। रवि लामिछानेले भनेका छन् कि उनले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन् ज्ञानेन्द्र शाहीले के गरेछन् र पक्राउ परेछन् भनेर। यसो बुझ्दा जानकारी पाएँ कि उनले मानिसलाई खाना खुवाउने काम गरेछन्। उनले फेसबुकमा यस्तो भनेका छन्, सरकारले राहत वितरण गरेको होला तर त्यो प्रभावकारी भएको छैन। कतिपय स्थानीय प्रतिनिधिहरू आफ्नो कार्यकर्तालाई मात्र छानी छानी राहत बाँडिरहेका पनि छन्। यस्तो अवस्थामा भुकभुकै परेका नागरिकलाई खर्चको जुहो गरेर राहत दिनु धर्म हो। लकडाउनको उल्लङ्घन नहुने गरी स्थानीय प्रशासनसँग समन्वय गरेर सक्नेले सहयोग गर्ने बेला नै यही हो। अन्य अपराध गरेको भए बेग्लै कुरा, तर महामारीका बेला भोकालाई खाना खुवाउनेलाई धन्यवाद दिने हो, सजाय दिने होइन। विकृतिको चाङमा उभिएको सरकारका विरोधमा ज्ञानेन्द्रले अलिक कडा बोले होलान्, तर भ्रष्टाचार गर्नेलाई समाउने कि भ्रष्टाचार विरुद्ध बोल्नेलाई समाउने? भोका जनतालाई खाना खुवाएकोमा धन्यवाद दिँदै अब प्रशासनले ज्ञानेन्द्र शाहीलाई रिहा गरोस्। ज्ञानेन्द्रजीले पनि स्थानीय निकायसँग समन्वय गरी राहत कार्यक्रम सञ्चालन गर्नुपर्दछ। रवि लामिछानेले उक्त स्ट्याटस आफ्नो फेसबुकमा लेख्दै भनेका छन् ज्ञानेन्द्र शाहीलाई पक्राउ परेको विषयमा रवि लामिछानेले बोलेका छन्। दर्शक महानुभावहरू, यो विषयमा तपाईँलाई के भन्न मन छ? ज्ञानेन्द्र शाही पक्राउ परेको विषयलाई के भन्न मन छ? तल आफ्नो कमेन्टमा सुझावहरू लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते। न्युज नेपाल, अ कम्प्लिट प्याकेज अफ न्युज।